कतिजना भयो? 9 जना भयो। कुनै दिँदो रहेछ। 8 जना भयो। को बाँकी रह्यो अब? अविकल आयो। अविकल, अनुज, मधु, प्रदीप आइसक्यो। प्रदीप आयो। टेकराज नन्दन आएको छैन है। नन्दन आएको छैन। रोशन हजुर सर आइसक्यो। विशाखा आइसक्यो हो? आइसक्यो। सुदन विकेन पनि आइसक्यो हो? प्रियांशु आयो। प्रेमबहादुर धेरै एब्सेन्ट हुन्छ क्या हो? अनि सुबोध आइसक्यो। हजुर सर। ल नन्दन र उमेर बाँकी रह्यो। मैले स्टार्ट गरेँ है। यो तिमीहरूको अस्तिको मैले गरेको इको आयो हो? आवाज अलिक क्लियर छैन। अस्ति त क्लियर थियो सर, आज इको आइरहेछ। अस्ति धेरै इको आएको थियो। होइन सर, अस्ति त ठिक थियो सर, आज चाहिँ अलि इको आइरहेछ सर। कसैले अन गरेर त होइन है? सबैको माइक्रो अफै छ है। मैले यताबाट ऊ पनि गरे हो। डिसेबलै छ। ल स्टार्ट गरे है। यो अस्तिको ड्राइङ तिमीले गरेको कहाँ पुग्यो थाहा छ है? यसलाई घटाउँछु नि त। हेलो सुनेन है? त्यो टु नन टचिङ लुपसम्म गराएको थियो सर। फेरि एकपल्ट सुरु गरौँ है। अब अस्ति कहाँ पुग्यो मलाई थाहा भएन। यस्तो भयो भने ट्रान्सफर फङ्सनको लागि के हो भने ट्रान्सफर फङ्सन इज इक्वल टु CS अपन RS हैन, which is equal to summation of GI अब GK लेखे पनि भयो। GK लेखा छु गरे मैले है। डेल्टा K डिवाइडेड बाइ डेल्टा भनेर भन्नु पर्यो। एक नम्बरमा चाहिँ फरवर्ड। सर यो अलि टल्किरहेको छ सर, यो बोर्ड लेख्नु टल्कियो सर। त्यो के भयो? फोकस भएन कि अस्तिको जस्तो। अलिकति अगाडि ल्याए नि हुन्छ कि। आइया मारे। अलिकति क्लियर देखियो है अलि भन्दा। अलिक क्लियर देखियो है? हो सर, अलि क्लियर छ। पछाडिको स्ट्यान्ड हलिँदो रहेछ के? यो अफ गरेर के हुन्छ फेरि? गरिदिनुहोस् फेरि। फरवर्ड लुपमा कुन कुन छ अरे बाटो?
ल भन त F1 इज इक्वल टु कुन छ एउटा G1 G1 G2 G5 G6 G7 G8 हैन भनेपछि G1 G5 G6 G7 G8 भयो हैन एउटा बाटो चाहिँ यो भएसरी गएको भयो है अर्को चाहिँ F2 which is equal to G1 G2 G3 G4 G8 भयो हैन अब त्यसपछि के भनेको थिएँ मैले सिंगल लुप्स यो चाहिँ फरवर्ड पाथ भयो अब सिंगल लुप्स सिंगल लुप्समा चाहिँ अब के आउँछ त फर्स्ट लुप कुन चाहिँ हो त भन त ल सुबोध भन त एउटा लुप कुन चाहिँ छ यहाँ सुबोध खै सुबोध त बोले नि त ल कसलाई सोध्छौ ल रोशन भन त एउटा लुप G3 into minus S3 यो J3 into minus S3 भयो हैन अब यसलाई चाहिँ मैले मेरोमा यहाँ मैले गरेकोमा चाहिँ सेकेन्डमा राखेको छु यसलाई चाहिँ माइनस S3 into G3 भयो अर्को चाहिँ कुन चाहिँ रे minus S6 into G6 G6 भयो है त्यसपछि 3 नम्बरमा के गर्नु पर्यो भन्दा टु नन टचिङ लुप्स नन टचिङ लुप्स दुईटा के छ त्यहाँ यो दुईटै लुप्सले एका अर्कालाई टच गर्दैन त्यो भएकोले गर्दा अब हामीले L ड्याश भनेर लेख्यौं भने L1 into L2 which is equal to minus into minus plus हुने भयो हैन भने यसरी लेखे पनि भयो H6 into G6 into minus H3 into G3 है त्यो चाहिँ दुईटा नन टचिङ लुप भयो अब यहाँ के यति गरेपछि अब हामीले के लेख्नु पर्यो डेल्टाको भ्यालु निकाल्न मिल्छ अब है डेल्टाको भ्यालु निकाल्दा चाहिँ के हुन्छ अरे भन्दा 1 माइनस समेसन अफ सिंगल लुप्स है प्लस समेसन अफ टु नन टचिङ लुप्स लुप्स भयो है यो भनेको चाहिँ 1 माइनस सिंगल लुप्स भनेको चाहिँ यो माथिको भयो है यो होल यो सबै म लेखिराख्दिन है F1 प्लस सरी सिंगल लुप्स भनेपछि L1 प्लस L2 भयो हैन प्लस अनि सेकेन्ड को चाहिँ L1 into L2 है यसरी चाहिँ हामीले के गर्छौं डेल्टाको भ्यालु निकाल्छौं कसैलाई यहाँ केही शंका छ सुदन छैन सर छैन है अब त्यसपछि गएर हामीले के निकाल्नु पर्यो भन्दा अब डेल्टा 1 निकाल्नु पर्यो
डेल्टा 1 भनेको चाहिँ 1 माइनस समेसन अफ यो जस्तै हो तर तल यो डेल्टालाई जे हो त्यही हो तर त्यो लुप्सहरूले चाहिँ केलाई छुनु हुँदैन F1 लाई छुनु हुँदैन के F1 लाई नछुएको कुनै सिंगल लुप्सहरू छ त यहाँ F1 भनेको चाहिँ यो पाथ भयो हैन यो पाथलाई नछुएको सिंगल लुप्स त यो भयो नि त हैन त्यो भएकोले गर्दा यो भनेको चाहिँ 1 माइनस सिंगल लुप्स F1 भनेको चाहिँ हाम्रो यो भयो माथिल्लो यसलाई यो हाम्रो बाटो चाहिँ यो भयो हैन यसरी यसलाई नछुने लुप त यहाँ छ नि त हाम्रो भनेपछि त्यसको लागि चाहिँ हामीले के लेख्नु पर्यो अब यो लेख्नु पर्यो हैन S3 * G3 माइनस S3 G3 जुन चाहिँ यो लुपले त त्यसलाई छुँदैन नि त यो गर्दा के हुने भयो भन्दा यसको भ्यालु 1 प्लस S3 G3 भयो है त्यस्तै अब हामीले डेल्टा 2 को भ्यालु निकाल्नु पर्यो यो भनेको नि 1 माइनस यो चाहिँ यहाँ सिंगल लुप्स है नट यो सिंगल लुप्स नट टचिङ फरवर्ड पाथ F1 भयो त्यसरी नै यो चाहिँ 1 माइनस यहाँ लेखिदिन्छु म सिंगल लुप not touching F2 लाई टच नगर्ने हुनु पर्यो F2 भनेको चाहिँ हाम्रो केसमा यहाँ के छ भन्दा यो चाहिँ F2 हो यो त हाम्रो F2 भयो हैन यसलाई टच नगर्ने त माथिको लुप्स भयो नि त त्यो भएकोले गर्दा यो भनेको 1 माइनस यो माथिल्लो भयो माइनस H6 G6 है भनेपछि 1 प्लस H6 G6 हुने भयो कि है अलिक अक्षर बुझिएन तिमीले बुझ्या छ हेरेको छ कसैले शंका छ यसमा मधु मधुले बुझिरहेछ बुझिरहेछ है त्यो भयो अब यो भएपछि हामीले के गर्नु पर्यो भन्दा यसमा खाली त्यो भ्यालु मात्र राख्नु पर्यो है अब हामीले यो माथिल्लो फर्मुलामा जुन चाहिँ हामीले मैले माथि देखाएको थिएँ यो फर्मुलामा अब के गर्नु पर्यो G1 भनेको चाहिँ यो F यहाँ हाम्रो केसमा चाहिँ हामीले G भन्ने फर्मुला लेख्यो तर यहाँ F1 भयो भनेपछि F1 इन्टु यो डेल्टा 1 प्लस F2 इन्टु डेल्टा 2 डिभाइडेड बाई अनि यो डेल्टा है डेल्टा चाहिँ हामीले यहाँ क्याल्कुलेट गरेर निकालिसक्यौँ डेल्टाको भ्यालु चाहिँ पुरै हाल्नु पर्यो हैन यति चाहिँ डेल्टा भयो डेल्टा चाहिँ यो भयो डेल्टा 1 पनि हामीले निकालिसक्यौँ यसरी डेल्टा 1 हामीले निकालिसक्यौँ यो चाहिँ डेल्टा 1 भयो है डेल्टा 2 पनि हामीले निकालिसक्यौँ यसरी है F1 पनि हामीले निकालिसक्यौँ यहाँ F1 यहाँ छँदैछ F2 पनि यो छँदैछ है यो हालेपछि हाम्रो के निस्क्यो ट्रान्सफर फंक्सन निस्क्यो क्लियर भयो अविकल भयो भयो सर ल अब अर्को न्युमेरिकल्स गरौँ है
एक दुई तीन चार पाँच छ सात एक दुई तीन चार पाँच छ सात है एक दुई तीन चार पाँच छ सात त्यसपछि अब यहाँबाट पहिला आर गयो वान भयो यहाँबाट यसरी जोड्दै जाउँ टूदेखि 3 चाहिँ G1 3 देखि 4 चाहिँ G2 4 देखि 5 चाहिँ G3 4 देखि 6 5 देखि 6 चाहिँ G4 है त्यसपछि गएर यहाँ 6 मा चाहिँ एउटा यस्तो किसिमको एउटा रहेछ फेरि त्यो 1 देखि 2 को के हो सर 1 देखि 2 चाहिँ 1 है त्यसपछि गएर 6 देखि 3 मा गएर चाहिँ एउटा 6 बाट 3 मा गयो एउटा अब एउटा H4 यहाँ लुप भयो है अनि यो चाहिँ यहाँ भयो एउटा यसको चाहिँ G सरी यो त अगाडि फर्केर रहेछ है सरी यो चाहिँ G5 भयो यो 6 देखि 7 बाट 1 भयो माइनस H4 को चाहिँ यो माइनस H4 भयो चाहिँ है त्यसपछिबाट 3 बाट 2 मा गयो 3 बाट 2 मा गयो यसको चाहिँ माइनस H1 त्यसपछि 5 बाट 2 मा रहेछ एउटा 5 बाट यसरी 2 मा गयो यसको चाहिँ माइनस S3 है अब यसलाई चाहिँ C मानौँ न अब यस्तो केसमा चाहिँ हामीले के निकाल्नु पर्यो ट्रान्सफर फंक्सन निकाल्नु पर्यो हैन which is equal to CS upon RS which is equal to हामीले के भन्यो summation of GK delta K divided by delta है अब सुरुमा चाहिँ के गर्नुपर्छ अरे फरवर्ड पाथ निकाल्नु पर्यो है एक नम्बरमा चाहिँ फरवर्ड पाथ फरवर्ड पाथ हामीले निकाल्छौं सुरुमा अब यसमा फरवर्ड पाथ कुन कुन छ त ल तिमीहरुले नै गर्ने भन्ने हो ल अब प्रदीप भन त फरवर्ड पाथ G1 लेख्छु ल G1 के छ यसमा ल भन त एउटा G1 प्रदीप खै प्रदीप बोले नि त प्रदीप के हो सुतेर बसिरहेछ के हो फरवर्ड पाथ G1 भन न टेकराज भन त टेकराज हेलो सुनिएन हजुर सर G1 को के भयो अरे यो 1 into G1 अलिक जोडले भन न ब्रेकफास्ट ल्याएको छैन के हो
होइन सर यो म्याग्नेस सानो भयो होला G1 ए ल G2 ल ल ल G2 G3 G4 G4 into 1 यो 1 त नलेखे नि भयो किनभने अगाडि पछि 1 को कुनै मिनिङ भएन हजुर हैन त्यस्तै अर्को G2 कुन चाहिँ छ त G1 G1 G5 1 है G1 into G5 भयो है त्यसबाहेक अरु कुनै फरवर्ड पाथहरु छैन अब 2 नम्बरमा के लेख्नु पर्यो सिंगल लुप्सहरु पत्ता लगाउनु पर्यो सिंगल लुप्समा L1 के छ ल भन त एउटा सिंगल लुप्स एउटा L1 भनेको माइनस H1 G1 यो एउटा लुप भयो है भनेपछि माइनस G1 H1 एउटा लुप भयो है त्यसरी नै अर्को लुप L2 भनेको माइनस यो लुप हुने भयो यसरी मेरो कहाँ मिस्टेक ए सरी यहाँ एउटा अझै छुटेको रहेछ है सरी है मेरो त्यो एउटा यहाँ छुटेको रहेछ यहाँबाट पनि एउटा लुप छ है यसरी यसको चाहिँ माइनस H2 है H1 H2 H3 भयो अर्को सेकेन्ड लुप भनेको चाहिँ G3 into H2 भयो है यो लुप अब अर्को थर्ड लुप आउँछ थर्ड लुप भनेको कुन चाहिँ लुप पर्यो यो ठुलो लुप यो G1 G2 G3 अनि यसरी गएको छ नि हैन G1 G2 G3 अनि यसरी गएको लुप भयो भनेपछि माइनस G1 G2 G3 अनि H3 है यो अर्को लुप भयो अब अर्को अझै कुनै लुप छ प्रेम बहादुर यस सर कुन चाहिँ छ अर्को लुप त्यो त माइनस H4 माइनस S4 भयो L4 इज इक्वल टु माइनस S4 भयो है अब हामीले के निकाल्नु पर्छ भन्दा 3 नम्बरमा 2 नन टचिङ लुप्स दुईटा नन टचिङ लुप्सहरु कुन कुन L1 ले कोलाई टच गर्दैन L1 ले केलाई टच गर्दैन L1 ले यो L2 लाई टच गर्दैन नि त भनेपछि L1 L2 एउटा भयो हो L1 L2 एउटा भयो L1 L2 भनेको चाहिँ माइनस माइनस प्लस भयो G1 H1 G3 H2 हैन त्यसपछि L1 यो L1 ले केलाई टच गर्दैन यसले यसलाई टच गर्दैन नि त है भनेपछि G1 into माइनस G1 H1 into माइनस H4 भनेपछि यो माइनस माइनस प्लस यो भनेको L1 L4 लाई टच गर्दैन नि त यो भनेको G1 H1 H4 भयो है त्यसरी नै अर्को के छ भन्दा अब L1 को त सिद्धियो अब L2 को हेरौँ हामी L2 ले केलाई टच L2 भनेको त यो हो यसले कोलाई टच गर्दैन भनेपछि यसले यसलाई टच गर्दैन नि त S4 लाई भनेपछि अर्को भनेको चाहिँ L2 L4 which is equal to L2 भनेको चाहिँ यही भइहाल्यो माइनस G3 S2 अनि यो माइनस गर्दा प्लस हुने भयो यो भनेको G3 S2 H4 भयो है अब यो L2 को सिद्धियो अब L3 को हेरौँ L3 ले केलाई टच गर्दैन यसले कोलाई टच गर्दैन भनेपछि यसैलाई टच गर्दैन भनेपछि L3 into L4 है अर्को लुप भनेको टु नन टचिङ लुप्सहरु
यो भनेको चाहिँ हाम्रो के भयो भन्दा माइनस माइनस प्लस यो भनेको G1 G2 G3 H3 H4 है कसैलाई केही शंका छ विशाखा बुझिया छ खोइ विशाखा सुनिएन त छैन के हो छ सर ह सुनेछ है अब अर्को चाहिँ के छ भन्दा नर्मली अहिलेसम्मको न्युमेरिकल्सहरुमा चाहिँ 3 टचिङ लुप्स भनेर आएको थिएन यसमा चाहिँ हामीले छ भने चाहिँ 3 नन टचिङ लुप्स पनि लिनुपर्छ TH यो 2 नन टचिङ लुप्स भयो अब हामीले के लेख्नु पर्यो 3 नन टचिङ लुप्स 3 नन यो भएर मैले एक्जाम्पल राखे हो 3 नन टचिङ लुप्स कुन लुपले चाहिँ तीनटा एका अर्कामा नछुएको लुप्स कुन चाहिँ होला त 3 नन टचिङ लुप्स कुन चाहिँ हो नन्दन भन त 3 नन टचिङ लुप्स कुन लुपले एका अर्कालाई तीनटा लुपले एका अर्कालाई छुँदैन खै नन्दन सुनिएन पुरै बिग्रियो नि त फेरि ल अब प्रब्लम भास्तो छ है यो लुप र यो लुप यो तीनटा लुपले एका अर्कालाई छुँदैन है भनेपछि 3 नन टचिङ लुप्स तीनटा एका अर्कालाई नछुने लुप्सहरु के हो L1 L2 र L4 which is equal to L1 भनेको चाहिँ माइनस G1 H1 भयो L2 भनेको माइनस इन्टु माइनस प्लस प्लस इन्टु फेरि माइनस माइनसै हुने भयो यो भनेको चाहिँ G1 H1 है G3 H2 र अर्को के छ लास्टमा H4 छ यसरी चाहिँ हाम्रो के भयो यो हाम्रो नन टचिङ लुप्सहरु निकाल्यौ है अब हामीले के निकाल्नु पर्छ भन्दा डेल्टा निकाल्नु पर्यो है अब डेल्टा निकाल्न चाहिँ के गर्नु पर्छ भन्दा तल लेखिदैन के हो है माथिले लेख्नु पर्यो यो डेल्टा इज इक्वल टु 1 माइनस समेसन अफ सिंगल लुप्स है यसो गरौँ न यहाँ सिंगल पहिला सिंगल लुप्स लेखौं म सिंगल लुप लेखिराख्दिन है यो यसरी लेखिदिन्छु अलिकति बुझ्न यो यहाँ नअट्ने भयो सिंगल लुप्स प्लस समेसन अफ डबल लुप्स माइनस समेसन अफ फेरि तीनटा लुप्स हुन्छ के यसरी है यो मैले सर्टकटमा यहाँ नअटेर लेखे है यस्तो भनेपछि 1 माइनस सिंगल लुप्स भनेपछि यो 4 वटा हुने भयो L1 plus L2 plus L3 plus L4 हुने भयो है प्लस फेरि यो अर्को चाहिँ सिंगल लुप्स हो यो 2 नन टचिङ लुप्स भनेपछि L1 L2 plus L1 L4 plus L2 L4 plus L3 L4 हुने भयो है त्यसपछि फेरि माइनस गरेर यो तीनटाको आयो भनेको यो माथिको L1 L2 L4 है देखिएछ त्यहाँबाट तल अलिक देखेन के हो यो तल देखिएन रहेछ यो तल्लो चाहिँ देखिएन है यसलाई चाहिँ मैले यहाँ माथि लेखे है यो यसलाई चाहिँ यहाँनिर यसलाई चाहिँ यसरी लगाएर यहाँ लगिदिन्छु प्लस L1 L2 L4 यसरी लेख्नु है यो बुझ्यो है यहाँसम्म डेल्टा कसरी निकाल्ने बुझ्यो हैन त विकल अविकल बुझ्यो सर बुझ्यो है
डेल्टा निकाल्यो। अब त्यसपछि गएर के गर्नु पर्यो भन्दा हामीले के निकाल्नु पर्यो, अब हामीले यहाँ माथिको फर्मुलामा डेल्टा निकालिसक्यौँ, जी पनि निकालिसक्यौँ, अब डेल्टा 1 निकाल्नु पर्यो। डेल्टा 1 चाहिँ अब यहाँ लेख्ने ठाउँ अलिक भएन, यो मेटाउँछु म। डेल्टा 1 भनेको चाहिँ सर त्यो L1 L2 प्लस L2 L4 चाहिँ सर L2 त होइन के भनेको बुझेन, सोध न सोध। त्यही सर स्क्रिन अलिक ब्लर आइरहेछ के सर त्यो तलको हल्लेर त्यो होला। सर त्यो तलको के त्यो L1 L2 अनि के हो त्यो सर यो L1 L2 माथिको अनि L3 L4 त्यो भन्दा माथि लाइन अनि माथि चाहिँ यसपछि प्लस होइन सर होइन त्यो भन्दा त्यो माइनस होइन सर, ह त्यो माथि लास्टमा त्यो 3 नन टचिङ लुपको अगाडि माइनस हो नि त। कुन चाहिँ माइनस भने तिमीले, यो माथिको? होइन त्यो L1 L2 L4 अगाडि माइनस होइन सर। त्यो अगाडिपट्टि चाहिँ यहाँ माइनस प्लस सरी हो माइनस हो करेक्सन गर है तिमीहरूले। माइनस प्लस प्लस माइनस प्लस माइनस हुँदै जान्छ है। त्यस्तै अब 4टा नन टचिङ लुप छ भने फेरि प्लस 4 नन टचिङ लुप्स यसरी हुँदै जान्छ कि है। अब ठुलो फ्लो के अरे सिग्नल फ्लो ग्राफ भयो भने त त्यस्तो आउन सक्छ नि है। हो तिमीले भने ठिक करेक्सन है। अब डेल्टा 1 निकाल्नको लागि चाहिँ 1 माइनस समेसन अफ सिंगल लुप्स नट टचिङ फरवर्ड पाथ। यो फरवर्ड पाथलाई टच नगर्ने लुप्सहरू लेख्नु पर्यो कि। अब कुनै लुप्स छ त फरवर्ड पाथलाई टच नगर्ने, 1 नम्बरको फरवर्ड पाथलाई यसलाई टच नगर्ने कुनै लुप छ त यहाँ? छैन नि त। त्यो भएकोले गर्दा यसको भ्यालु 0 हुने भयो, यो भनेको 1 नै हुने भयो है। त्यसरी नै अब डेल्टा 2 निकाल्ने बेलामा चाहिँ 1 माइनस सिंगल लुप्स नट टचिङ यो अर्को पाथ। हाम्रो अर्को पाथ भनेको चाहिँ यसरी गएर यहाँ माथिबाट गएर यसरी तलबाट गएको छ हैन, त्यसरी गएको छ भनेपछि यसलाई नछुने एउटै लुप छ, यो भनेको यो बीचको लुपले मात्रै यो फरवर्ड पाथलाई छुँदैन, अरु सबैले छुन्छ भनेपछि यो भनेको यो भयो है। यो लुप G3 इन्टु H2 भनेपछि माइनस G3 इन्टु S2 which is equal to 1 plus G3 S2 भयो है। डेल्टा 1 डेल्टा 2 चाहिँ क्लियर भयो नि त। यो त तल त देखिएछ है, हल्का अलिकति ब्लर छ तर देखिन्छ। यहाँसम्म क्लियर भयो। अब भनेपछि तिमीले के गर्नु पर्यो भन्दा अब यसमा यो भ्यालुहरु मात्र हाल्ने हो के। यसमा अब के गर्नु पर्यो भन्दा G1 डेल्टा 1 प्लस G2 डेल्टा 2 डिवाइडेड बाइ डेल्टा है। यो भ्यालुहरु हालेपछि अनि ट्रान्सफर फंक्सन निस्किन्छ है। क्लियर भयो यो? सर डेल्टा 1 डेल्टा 2 फेरि भन्दैन ह? डेल्टा 1 डेल्टा 2 यहाँ तल हामीले क्याल्कुलेट गर्यौं नि, डेल्टा 1 इज इक्वल टु 1 डेल्टा 2 इज इक्वल टु 1 प्लस G3 S2 भनेर निकाल्यौं नि त हामीले। त्यही एकचोटी फेरि भन्दैन निकालेको। ए डेल्टा 1 भनेको चाहिँ यो डेल्टा जस्तै निकाल्ने हो। 1 माइनस सिंगल लुप्स प्लस डबल लुप्स माइनस यही फर्मुला सेम हो, तर यसमा एउटा कन्डिसन के छ भन्दा जुन पाथलाई निकाल्न खोज्या हो त्यो पाथलाई चाहिँ छुएको हुनु हुँदैन के त्यो लुपले। जस्तै यो सिंगल लुपले 1 नम्बर डेल्टा 1 निकाल्न लागेको छ भने 1 नम्बर पाथलाई टच गर्नु भएन। अब यसले पनि यो दुईटा लुप्स छ भने दुईटा लुप्सले त्यो 1 नम्बर पाथलाई टच नभएको दुईटा लुप्स राख्नु पर्यो के। त्यसरी नै 1 नम्बरलाई नछुने चाहिँ 3टा लुप राख्नु पर्यो। तर हाम्रो केसमा के छ भन्दा यो 3टै लुप हाम्रो अहिले जति पनि लुप्सहरु छ, यो 1 नम्बर लुप 2 नम्बर लुप यो ठुलो 3 नम्बर लुप यो 4 नम्बर लुप, यो सबै लुप्सले चाहिँ यो 1 नम्बरको पाथलाई के गर्छ टच गर्छ। त्यो भएकोले गर्दा हामीले 1 माइनस सिंगल लुप्स नट टचिङ फरवर्ड पाथ भनेको त छँदै छैन। त्यो भएकोले गर्दा त्यसको भ्यालु के भयो 0 भयो। त्यो भएकोले गर्दा यसको भ्यालु 1 आयो है। अब डेल्टा 2 निकाल्ने बेलामा चाहिँ यसरी गएर माथिल्लो पाथबाट जान्छ भनेपछि यही फर्मुलामा हामीले लाग्दा अब
अरू सबै लुप्सहरूले यो पाथलाई छुन्छ किनभने यो लुपले पनि यहाँ छुइसकेको छ। अब यो लुपले पनि यहाँ यो बाटो जाने बेलामा यहाँ त छुइहाल्छ। यो त यसै भएर जाने भएकोले यहाँ नोड त कमन छ, त्यो भएकोले यसले पनि छुने भयो। अब यो 2 नम्बरको पाथलाई नछुने एउटै लुप भनेको चाहिँ यो भित्रको लुप हो है। त्यो भएकोले गर्दा अन्ली वान लुप, त्यो भएकोले गर्दा योले 1 माइनस सिंगल लुप्स नट टचिङ पाथ नम्बर 2 इज दिस है। त्यो भएकोले गर्दा 1 प्लस G3 प्लस S2 आयो। बुझ्यौ? बुझ्यो कि बुझेन? बुझेँ सर। कन्फ्युज छ भने है मैले भने डेल्टा 1 डेल्टा 2 को लागि पनि सेम यही फर्मुला लाउने हो हैन। 1 माइनस सिंगल लुप्स त्यस्तै डबल लुप्स त्यस्तै माइनस ट्रिपल लुप्स लिँदै जाने हो। तर कन्डिसन के छ भन्दा त्यो पाथलाई चाहिँ छोएको हुनु भएन के, त्यो पाथलाई छोएको हुनु भएन, नछुनेहरू मात्रै लिनु पर्यो। भनेपछि अब यो पाथलाई छुने त कुनै पनि छैन, सबैले छोएछ भएकोले गर्दा यसको भ्यालु 0 भयो। 2 नम्बरमा चाहिँ के भयो भन्दा यो एउटा लुपले चाहिँ यो पाथलाई छुँदैन, त्यो भएकोले गर्दा त्यसको मात्रै भ्यालु हामीले राख्छौँ र यो राख्छौँ। भनेपछि डेल्टा 1 र डेल्टा 2 हामीले क्याल्कुलेट गर्यो, यहाँ राख्नु पर्यो। G1 हामीले यहाँ क्याल्कुलेट गरिसकेका छौँ, G1 र G2 डेल्टा पनि हामीले यहाँ क्याल्कुलेट गरेछ। यो सबै भ्यालु राखेपछि अनि यसको भ्यालु आउँछ। ल मेटा है त, मैले मेटा भयो। Yes, sir.
ल यो चाहिँ एउटा ब्लक डायग्राम भयो रे है। यो ब्लक डायग्राम भयो है। अब यो ब्लक डायग्रामलाई चाहिँ हामीले केमा लानु पर्यो, सल्भ गर्नु पर्यो अरे हैन। अस्ति चाहिँ मैले ब्लक डायग्रामलाई कसरी रिड्युस गर्ने भनेर अस्ति गरेर तिमीहरूले असाइनमेन्ट पनि बुझायो हैन। अब त्यो चाहिँ वान पार्ट भयो। अब हाम्रो यसमा चाहिँ के गर्छौँ भन्दा यो ब्लक डायग्रामलाई हामीले सिग्नल फ्लो ग्राफमा लान्छौँ अनि त्यसपछि चाहिँ हामी त्यसलाई के गर्छौँ, सल्भ गर्छौँ कि है। त ब्लक डायग्रामलाई सिग्नल फ्लो ग्राफमा कसरी लाने भनेर भन्दा चाहिँ अस्ति मैले रुल्सहरू चाहिँ स्लाइड्समा देखाइदिएको थिएँ है। अब यहाँ चाहिँ एउटा के रुल छ भन्दा assign notes to notes दिनु पर्यो अरे। all इनपुट्सलाई एउटा नोट्स दिने है। त्यस्तै आउटपुट छ भने त्यसलाई पनि एउटा नोट्स दिने। त्यसपछि गएर एडर्स, यहाँ इनपुट भने चाहिँ आरएस एउटा इनपुट भयो, सीएस आउटपुट भयो, एडर भनेको एउटा दुईटा एडर भयो है। एन्ड जोइन्ट्सहरु छ भने पनि त्यसलाई नोट दिनु पर्यो। जस्तै यहाँ एउटा जोइन्ट्स भयो हैन, यहाँ अर्को जोइन्ट भयो यहाँ है, अर्थात् त्यसलाई टेक अफ पोइन्ट भने पनि भयो हैन। एन्ड in between two consecutive blocks भनेपछि यो दुईटा ब्लकको बीचमा पनि एउटा पोइन्ट छ भने त्यसलाई पनि हामीले के दिनु पर्यो, नोट्स दिनु पर्यो के है। भनेपछि अब एउटा नोट यहाँ हुने भयो, अर्को नोट यहाँ हुने भयो, यो अर्को नोट्स भयो, यो इन बिट्विन भनेकोले गर्दा यहाँ भयो, एउटा नोट्स यहाँ भयो, अर्को नोट्स यहाँ भयो, अर्को नोट्स यहाँ भयो अनि लास्टमा एउटा नोट भयो के। यसरी नोट दिनु पर्यो है। त्यो नोटलाई चाहिँ हामीले के गर्नु पर्यो, अब नम्बरिङ दिनु पर्यो के। जस्तै यो 1 2 3 4 5 6 7 8 8वटा नोट्स हुने भयो है। भने चाहिँ अब हामीले के गर्नु पर्यो, 8वटा नोट्स भएको एउटा चाहिँ फ्लो डायग्राम अब हामीले के अरे डायग्राम हामीले गर्नु पर्यो हैन। यो 1 2 3 4 5 6 7 8 है। 1 2 3 4 5 6 7 8 भयो है। अब हामीले यसरी जोड्यौं यसलाई। अगाडि चाहिँ आर हुने भयो, पछाडि चाहिँ सी हुने भयो है। अब हामीले यहाँ हेर्दै गयो नि के छ, 5 बाट यसरी पछाडि गएको छ, यहाँ बीचमा कुनै पनि फंक्सन छैन भनेपछि त्यो -1 भनेपछि 5 बाट 2 मा गएको छ, 5 बाट 2 मा गयो -1 छ है। अब फेरि के हेर्छौं भन्दा 1 र 2 को बीचमा 1 हुने भयो, यहाँ के पनि छैन नि त, त्यसलाई 1 मान्नु पर्यो। 2 र 3 को बीचमा पनि 1 नै छ, 3 र 4 को बीचमा एस छ, 4 र 5 को बीचमा पनि एस छ यो है, यो जुन चाहिँ ट्रान्समिटेन्स भन्छ नि। त्यसपछि 3 र 6 को बीचमा 3 र 6 को बीचमा यो 1/s छ है। तर यहाँ पोजिटिभ छ है, त्यो भएकोले गर्दा यहाँ पोजिटिभ, यहाँ यदि नेगेटिभ भइदिएको भए मैले -1/s लेख्नु पर्थ्यो है। तर यहाँ पोजिटिभ भएकोले गर्दा 1/s लेख्नु पर्यो है।
त्यसपछि 6 र 7 को बीचमा 1/s छ 1/s छ त्यसपछि अर्को चाहिँ 7 बाट यसरी फिडब्याक आएर 2 मा आएछ है भनेपछि 7 बाट फिडब्याक यसरी आएर 2 मा आएछ यो चाहिँ -1 छ किन यहाँ माइनस भएकोले गर्दा मैले के लेख्छु यसलाई -1 भनेर लेख्छु यसरी यसरी चाहिँ हाम्रो ब्लक डायग्रामबाट सिग्नल फ्लो ग्राफ चाहिँ तयार भयो कसैलाई केही शंका छ प्रियान्शु बुझ्या हो सर त्यो 1/6 ब्लकको अगाडि 1/s ब्लकको अगाडि चाहिँ किन नभएको कुनै नोड 1/x त्यो 6 पछि के सर 6 पछाडि त 6 र 7 को बीचको दुईटा यो यसलाई एउटा नोड माने यसलाई एउटा नोड माने नि त दुईटा नोड माने नि त ब्लकको बीचमा छ भने चाहिँ राख वास्तवमा यो नराखे नै हुन्छ पछि किनभने यो मल्टिप्लाई गर्दा यो यसको भ्यालु त 1 आउँछ त्यसको खासै मिनिङ त हुँदैन तर अहिले सिम्पलको लागि गरे हो के तिमीले यसको र यसको बीचमा भने हो ए सरी यहाँनिर भनेको ए यहाँ सरी यहाँ पनि 1 राख्नु पर्यो 5 र 6 को बीचमा भने होला हैन तिमीले बुझे सर भयो शंका क्लियर भयो भयो सर सो त्यो अभिगले भने जस्तै त्यो 6 पोइन्ट र त्यो 1/s को बीचमा पनि एउटा पोइन्ट हुनुपर्ने हो यसको र यसको बीचमा हजुर यसमा पर्दैन यो त योदेखि यहाँसम्म त यो एउटा बाटो भयो बीचमा एउटा ट्रान्सफर फंक्सन छ एउटा फंक्सन छ नि त यहाँ हैन एउटा 1/s भन्ने भयो यो त s र s को बीचमा भएकोले गर्दा एउटा राख्यो यो अहिले यहाँ पो s भयो त भोलि पर्सि यहाँ कम्प्लिकेटेड फंक्सन आउन सक्छ यहाँ पनि एउटा कम्प्लिकेटेड ब्लक आउन सक्छ के वास्तवमा यो नराखे पनि हुन्छ किनभने यो दुईटालाई मल्टिप्लाई गरेर सिंगल s² बनाइदिए पनि हुन्थ्यो तर अहिले चाहिँ इनिशियली चाहिँ एकदम अलिकति डिटेलमा जान खोजेको के है खासमा यो राख्नुपर्छ भन्ने छैन यहाँनिर चाहिँ यो नराखे पनि किनभने यसको खासै मिनिङ छैन पछि यो मल्टिप्लाई यो दुईटा त मल्टिप्लाई भइहाल्छ नि यहाँ तिमीले हेर्छौ यहाँ s * s s² हुन्छ यो दुईटा छुट्याएर पनि यसको खासै अर्थ चाहिँ छैन के तैपनि अब अहिले सुरुमै एकदम सबै गजाङ एकैपल्टमा सबै हाल्दा अलिकति कन्फ्युजन हुन्छ भनेर यो गरेको के है कुरो बुझ्यो है यहाँ अगाडि राखेर त्यसको के मिनिङ छैन के किनभने त्यसको भ्यालु 1 हुन्छ 1 ले समथिङलाई मल्टिप्लाई गर्यो भने 1 नै निस्किन्छ के है त्यो भएर अल इनपुट्स आउटपुट्स एडर्स पोइन्ट्सहरुलाई चाहिँ नोड मान्नु पर्यो र बिट्विन टु कन्जुगेटिभ ब्लक्स भनेको छ के दुईटा कन्जुगेटिभ ब्लक्सको बीचमा चाहिँ राख भनेर भनेको हो के यो बुझ्यो कसैलाई के शंका छ बिकेन छैन सर छैन सर ल है अब मैले यति आएपछि यो चाहिँ अब अघिको जस्तै भयो यति आएपछि अब हामीले यो माथिको चाहिँ म मेटाउँछु है यो ब्लक डायग्रामलाई मैले रिड्युस गरेँ अब तलको त सिग्नल फ्लो ग्राफ हो यो त मैले अघि गराइसकेको छु है भनेपछि अब के गर्नु पर्यो एक नम्बरमा फर्मुला के हुन्छ अरे ट्रान्सफर फंक्सनको फर्मुला c/s gk summation of gk delta k divided by delta है भनेपछि एक नम्बरमा के निकाल्नु पर्यो फर्वर्ड पाथ निकाल्नु पर्यो एक फर्वर्ड पाथ कुन छ त भन त एक नम्बरमा ल कसैले भन त एउटा f1 एउटा फर्वर्ड पाथ भनेको यो यसरी सिधै गएको भयो है यो सिधै गएकोमा चाहिँ 1 * 1 * 1 * s भनेपछि s² भयो है चाहिँ यसलाई 1 * 1 * s into s into 1 into 1/s
इन्टु यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, सम्झिनु पर्यो, यहाँ पनि 1 छ, सरी छुट्या रहेछ। भनेपछि यो इज इक्वल टु एस र एस क्यान्सल, यो भनेर चाहिँ एस हुने भयो। है अर्को फरवर्ड पाथ भनेको यसरी गएर यहाँबाट गएर यसरी गएको चाहिँ पर्यो है। भनेपछि यहाँबाट यसरी गयो 1 भयो, यो पनि 1 छ भनेपछि 1 इन्टु 1 इन्टु यो यसरी तलबाट गयो 1/s इन्टु यो 1/s बाट गएपछि फेरि 1/s आयो इन्टु अनि त्यसपछि 1 आयो, which is equal to 1/s स्क्वायर है। यो फरवर्ड पाथ दुईटा बुझ्यो? सर त्यो F2 चाहिँ भन्दैन। बुझ्या छ है? F2 के ए तेगराजले किन छोड्या हो? सर त्यो F2 भन्दैन। F2 बुझेन भनेको? हजुर सर भन्दिन एक्चुअली। F2 को चाहिँ यो 1 भनेको यो 1 भयो हैन, त्यसपछि यो 1 भनेको यो 1 भयो, त्यसपछि 1/s भनेको यो बाटो भयो, त्यसपछि अर्को 1/s भनेको यो भयो, अनि त्यसपछि 1 भनेको यो भयो भने चाहिँ यसरी गएर यसरी गएर यसरी गएको 2 नम्बरको पाथ। क्लियर भयो है? भयो सर। अब 2 नम्बरमा चाहिँ के गर्नु पर्यो? सिंगल लुप्स। सिंगल लुप्सहरु निकाल्नु पर्यो। सिंगल लुप्समा चाहिँ एउटा लुप्स कुन चाहिँ होला त? अब L1 ल अबिकल भन्न त एउटा लुप। अबिकल यस सर। ल भन त्यो एउटा 1 लुप। इन्टु s इन्टु -1 यो भयो हैन, यो लुप भयो भनेपछि 1 इन्टु s इन्टु -1 which is equal to -s स्क्वायर। अर्को लुप ल भन त, अर्कोले अनुजले भन त सेकेन्ड लुप। सेकेन्ड लुप भन त कुन चाहिँ छ? त्यो 1 इन्टु 1 इन्टु s इन्टु 1 इन्टु 1 भन्छ उसले 1 इन्टु त्यो 1 देखि 7 देखि त्यो 2 देखि 7 मा होला। यहाँदेखि यहाँसम्म गएर अनि यहाँ फर्केको त्यही हो। 1 इन्टु s इन्टु 1 इन्टु 1/s इन्टु माइनस यो भने हो तिमीले? हजुर। ल उसले भने ठिक भयो हैन। 1 इन्टु s इन्टु 1 इन्टु 1/s इन्टु -1 भनेपछि कति कति भयो? यो क्यान्सल हुने भयो, यो भनेको -s भयो। अब अर्को लुप कुन चाहिँ होला त? मधु ल मधु भन त अर्को लुप कुन चाहिँ होला? मधुले हुँदैन अब त अर्को लुप कहाँ हुन्छ? मधुले देखेन है। कसैले देखाएको छ अर्को लुप? कसले देख्दो रहेछ हेर्छु है। कसैले देखेन? अर्को लुप चाहिँ के हुन सक्छ भन्दा यो लुप हो कि हैन? 1 इन्टु 1/s इन्टु 1/s इन्टु -1 हो। 1 इन्टु 1/s इन्टु 1/s इन्टु -1 है, which is equal to -1/s स्क्वायर। क्लियर भयो? तेस्रो लुप क्लियर भयो? अब 3 नम्बरमा के गर्नु पर्यो? 2 नन टचिङ लुप्स।
है नन टचिङ लुप्स निकाल्नु पर्यो टु नन टचिङ लुप्स यहाँ दुईटा नन टचिङ लुप्सहरू छ त यहाँ कुनै पनि छैन किनभने यो लुपले पनि हैन यो लुपलाई यो ठुलो लुपलाई छोएकै छ यो अर्को लुपले पनि छोया छ भनेपछि यसको भ्यालु चाहिँ के हुने भयो दुईटा टु नन टचिङ इज इक्वल टु 0 हुने भयो यो त छँदै छैन है त्यस्तै 3 नन टचिङ लुप्स त झन् हुने कुरै भएन अब भनेपछि अब हामीले के निकाल्नु पर्यो 4 नम्बरमा डेल्टाको भ्यालु निकाल्छौँ हैन डेल्टा भनेको 1 माइनस समेसन अफ सिंगल लुप्स निकाल्नु पर्यो सिंगल लुप्स भनेको चाहिँ अब यो L1 प्लस L2 प्लस L3 है अब डबल लुप्स त हुने छँदै छैन यसमा त 0 भइहाल्यो हैन अब त्यो भएकोले गर्दा डबल लुप त छँदै छैन हामीसँग भनेपछि दिस इज इक्वल टु 1 माइनस L1 भनेको चाहिँ माइनस S स्क्वायर L2 भनेको माइनस S L3 भनेको माइनस 1 बाई S स्क्वायर भयो है which is equal to 1 plus S square plus S plus 1 by S square भयो अब त्यसपछि हामीले के निकाल्नु पर्यो डेल्टा 1 निकाल्नु पर्यो डेल्टा 1 भनेको 1 माइनस सिंगल लुप्स which is not touching forward path है भनेपछि अब यहाँ चाहिँ समेसन अफ सिंगल लुप्स नट टचिङ फरवर्ड पाथ भनेपछि त्यस्तै अब प्लस समेसन अफ डबल लुप्स नट टचिङ फरवर्ड पाथ है फरवर्ड पाथ 1 भनेपछि यसमा त यो पाथलाई नछुने कुनै किसिमको छ त छैन नि भनेपछि यो इज इक्वल टु 1 माइनस 0 हुने भयो किनभने छँदै छैन किनभने सबै लुपले यो लुपले पनि यो अघि कुन चाहिँ भनेको थियो उले यो ठुलो लुपले पनि यो तीनटै लुपले चाहिँ यो फरवर्ड पाथलाई छुन्छ त्यो भएकोले गर्दा यसको भ्यालु 1 हुने हो है त्यस्तै अब डेल्टा 2 निकाल्नु पर्यो सपोज डेल्टा 2 भनेको नि 1 माइनस समेसन अफ सिंगल लुप्स प्लस समेसन अफ यो डबल लुप्स निकाल्नु पर्यो हैन अब यो सिंगल लुप्स भनेको पनि यहाँनिर के छ अर्को पाथ भनेको चाहिँ हाम्रो यो हो यस्तो गएको पाथ हो यो पाथलाई पनि सबैले छोएको छ किनभने यो लुपले पनि छोएको छ यहाँनिर है यसरी गएको छ नि त यो अब यो ठुलो लुपले पनि यसलाई छोएको छ यो अर्को हाम्रो तेस्रो लुपले पनि यसलाई छोएको छ भनेपछि यसको भ्यालु पनि 1 माइनस 0 which is equal to 1 हुने भयो है भनेपछि अब यो माथिल्लो फर्मुलामा हामीले अब यो f लेखेको छु मैले कुनै बेला g लेखे कुनै बेलामा f लेखे है यसलाई f लेखे पनि फरक पर्दैन भनेपछि g1 हामीले निकालिसक्यौं माथिल्लो फर्मुलामा है t is equal to g1 निकालिसक्यौं है यो g1 भनेको यही हो यसलाई g1 लेखे पनि भयो है यो चाहिँ g2 भयो अनि g1 into delta 1 plus g2 into delta 2 upon delta है डेल्टा को भ्यालु हामीले यहाँ निकालिसक्यौं अब डेल्टा 1 को भ्यालु पनि निकाल्यौं डेल्टा 2 को भ्यालु पनि निकाल्यौं है यो पनि निकाल्यौं डेल्टा पनि निकाल्यौं g1 पनि निकाल्यौं g2 पनि निकाल्यौं यो सबै भ्यालु यहाँ राखेपछि चाहिँ अनि ट्रान्सफर फंक्सन निस्किन्छ भनेपछि सुरुमा हामीले जुन चाहिँ ब्लक डायग्राम छ त्यो ब्लक डायग्राम चाहिँ रिडक्सन तिर नगइकन सिग्नल फ्लो ग्राफमा हामीले चेन्ज गरेर अनि त्यसरी हामीले चाहिँ के गर्न मिल्छ ट्रान्सफर फंक्सन निकाल्न मिल्छ बुझ्यो यो रोशन बुझ्या हो बुझ्यो सर काहीँ केही तिमीले बुझेन नि सोध है यो मेटाए हुन्छ सबैले भ्याइसक्यो मेटाइदिउ भयो सर
अर्को एउटा इक्जाम्पल गरौँ। यो एउटा ब्लक डायग्राम भयो है। यो ब्लक डायग्राम सार्न सिक्यो। सक्यो है, सार्न सिक्यो। सुबोध सक्यो हो ब्लक डायग्राम। सुबोध बोल्दैन त। सुबोध खै? अब यसमा चाहिँ प्रत्येक नोडको चाहिँ नोडलाई एउटा हामीले नम्बरिङ दिनु पर्यो हैन। जस्तै यो एउटा नोड यहाँ भयो, एउटा नोड यहाँ हुने भयो, एउटा नोड यहाँ हुने भयो है, एउटा नोड यहाँ हुने भयो, अर्को नोड यहाँनिर हुने भयो है। त्यसपछि यहाँ एउटा नोड हुने भयो, फेरि यहाँ एउटा नोड हुने भयो, अर्को यहाँनिर नोड भयो। भनेपछि यसलाई हामीले 1 2 3 4 5 6 7 8 वटा नोड्स हुने भयो है। भनेपछि हामीले अब सिग्नल फ्लो ग्राफ पहिला ड्रा गर्नु पर्यो। हामीले के गर्नु पर्यो? 1 2 3 4 5 6 7 8 है। भनेपछि यो 1 2 3 4 5 6 7 8 भयो। यसरी भयो। यहाँ चाहिँ आर भयो, यहाँ के भयो? सी भयो है। अब हामीले 3 र 6 को बीचमा G2 छ, यसरी गएको छ। यो 3 भनेपछि यो भयो, 3 र 6 भनेपछि यहाँ रहेछ। 3 र 6 को बीचमा चाहिँ यो G2 छ है। त्यसरी नै अर्को कहाँ गएको छ भन्दा 7, यो 7 बाट 4 मा आछ।
7 बाट यसरी 4 मा गएछ है यो चाहिँ पछाडि गएछ फिडब्याक यसको भ्यालु चाहिँ यहाँ माइनस भएकोले गर्दा -h1 भयो है त्यसरी नै अर्को चाहिँ 5 बाट 2 मा गएछ भनेपछि 5 यहाँ भयो दुईटा छुनु भएन 5 बाट चाहिँ यसरी 2 मा गएछ है यो फिडब्याकको गेन चाहिँ -h2 छ अब हामीले के गर्छौं यसको र यसको बीचमा 1 छ 1 र 2 को बीचमा 1 2 र 3 को बीचमा पनि 1 3 र 4 को बीचमा G1 भयो 4 र 5 को बीचमा G3 भयो 5 र 6 को बीचमा 1 भयो है 6 र 7 को बीचमा पनि 1 नै भयो 7 र 8 को बीचमा पनि 1 नै भयो यसरी चाहिँ हामीले के गर्यौं सिग्नल फ्लो ग्राफ चाहिँ डिराइभ गर्छौं ब्लक डायग्रामबाट सिग्नल फ्लो ग्राफ चाहिँ हामीले के गर्छौं डिराइभ गर्छौं क्लियर भयो यहाँसम्म कसैलाई के छ बुझ्नु पर्ने विशाखा बुझ्या हो विशाखा अविकल बुझ्या हो बुझ्यो सर बुझ्यो अब म माथिको मेटाउँछु है अब हामीले चाहिँ यसको ट्रान्सफर फंक्सन निकाल्नु पर्छ त्यो चाहिँ मैले अब अघि पनि धेरैवटा एक्जाम्पलहरु गरिदिसके है अब त्यही कुराहरु हो त्यसमा चाहिँ केही छैन कसरी ब्लक डायग्रामबाट सिग्नल फ्लो ग्राफ पहिला निकाल्नु पर्यो अनि त्यसपछि बनाउनु पर्यो अब यसमा चाहिँ अघि पनि मैले भनेको थिए फर्मुला चाहिँ के हो T is equal to C upon S which is equal to summation of gk into delta k divided by delta है अब g1 delta 1 हरु निकाल्नु पर्यो अब एक नम्बरमा जहिले पनि के हुन्छ फरवर्ड पाथ एक नम्बरमा चाहिँ जहिले पनि फरवर्ड पाथ निकाल्नु पर्यो फरवर्ड पाथ चाहिँ अब एक नम्बरमा हामीले के निकाल्ने फरवर्ड पाथ अब g1 निकालौं न पहिला फरवर्ड पाथ g1 के होला त अब ल भन त ल तिमीले भन्यौ है यो G1 into G3 G1 into G3 यो यसरी गयो हैन भनेपछि 1 into G1 into G3 into 1 into 1 into 1 which is equal to G1 into G3 भयो है अर्को अब G2 निकाल्नु पर्यो अर्को पाथ कुन चाहिँ छ अर्को पाथ ल भन त G2 1 into 1 into G2 भने 1 1 G2 1 1 हैन 1 into 1 into G2 into 1 into 1 which is equal to G2 भयो है भनेपछि दुईटा फर्क अब यो भन्दा बढी त फरवर्ड पाथ छ नि यो दुईटा हो अब दुई नम्बरमा के लेख्नु पर्यो सिंगल लूप्स के हो पत्ता लगाउनु पर्यो है के छ त अब सिंगल लूप्स ल भन त एउटा L1 is equal to भन त ल भन ल प्रेम बहादुर भन त प्रेम छैन क्या छ ल भन के भने सर लूप सिंगल लूप्स भन न कुन चाहिँ छ यहाँ L1 निकाल त L1 के रे G1 into G3 into -H2 हो यो एउटा लूप्स भयो हैन भनेपछि G1 into G3 into -H2 भनेपछि यो अगाडि माइनस लेखिदिन्छु त्यस्तै अब अर्को दुई नम्बरको भन त अर्को दुई नम्बरको त्यो G3 into 1 into 1 into -H1 भनेपछि -G3 into H1 है
अर्को कुन चाहिँ लुप होला त अब कसले भन्न सक्छ ल एउटा लुप अझै बाँकी छ कुन चाहिँ होला त त्यही ऊ के अरे त्यही सर त्यही G2 इन्टु 1 इन्टु माइनस H1 G2 इन्टु यो त अगाडि फर्किएछ नि त ए होइन G2 होइन इन्टु कसरी हुन्छ ल भन्नु त G2 इन्टु तिमीले कुन चाहिँ भन्यौ यहाँ त फेरि यता फर्किएछ यो त तिमीले भने जस्तो यहाँ हो त। यसरी गयो अरे सपोज हैन हो तर यहाँ त फेरि यता गयो यता जाँदैन नि त फेरि ठिक छ कुन चाहिँ होला त यो चाहिँ अब अलिकति यहाँ ट्रिक्स हालेको छ यिनीहरूले है यहाँबाट यसरी गयो यो यसरी जान्छ यसरी गयो यसरी जान्छ यो अनि त्यसपछि फेरि यसरी जान्छ है यिनीहरूमा टच छैन नि त यसरी गएछ कि यो देख्यो देखेन लुप देख्यो देख्यो सर ल यसको भ्यालु कति हुने भयो 1 इन्टु G2 इन्टु यो 1 इन्टु यो माइनस H1 इन्टु फेरि यो G3 अनि त्यसपछि फेरि यहाँ तलबाट आयो माइनस H2 यति भयो हैन भनेपछि यसको भ्यालु कति हुने भयो G2 G3 H1 H2 हैन G2 G3 H1 H2 क्लियर भयो है त्यसपछि अब 3 नम्बरमा के निकाल्नु पर्यो 2 नन टचिङ लुप्स एका अर्कालाई नछुने दुईटा लुप्सहरू के होला त अब यहाँ कुनै पनि त्यस्तो यो L1 भनेको चाहिँ यो भयो हैन L2 भनेको यो भयो भनेपछि यिनीहरू एका अर्कामा छोएको छ के भनेपछि त्यस्तो लुप चाहिँ छैन दुईटा नन टचिङ लुप्स इज इक्वल टु 0 हुने भयो यसमा छैन है अब त्यस भएपछि अब हामीले के निकाल्नु पर्यो डेल्टा निकाल्नु पर्यो है 3 नम्बरमा 4 नम्बरमा हामीले डेल्टा निकाल्यौं डेल्टा इज इक्वल टु 1 माइनस समेसन अफ सिंगल लुप्स प्लस समेसन अफ डबल लुप्स है गर निकाल्नु पर्यो 1 माइनस सिंगल लुप्स भनेको चाहिँ यही तीनटा लुप्स हुने भयो L1 प्लस L2 प्लस L3 हुने भयो है अब यो डबल लुप त 0 छ भने चाहिँ लेख्नै परेन भनेपछि यति हुने भयो है अब त्यसपछि 4-5 नम्बरमा के निकाल्नु पर्यो डेल्टा 1 निकाल्नु पर्यो डेल्टा 1 भनेको मैले भने नि यही फर्मुला हो तर यो पाथलाई चाहिँ छोएको हुनु हुँदैन अब यहाँ तीनटै लुप्सले चाहिँ यो अगाडिको फरवर्ड पाथलाई के गरेछ टच गरेछ त्यो भएकोले गर्दा 1 माइनस यो 0 हुने भयो भनेपछि यो डेल्टा 1 भनेको 1 नै हुने भयो है त्यसरी नै डेल्टा 2 भनेको पनि 1 माइनस लुप्स व्हिच इज नट टचिङ टु दिस सेकेन्ड पाथ यो पाथलाई नछुने भनेपछि यो पाथलाई तीनटै लुपले छोयाछ के है त्यो भएकोले गर्दा यसको पनि 0 हुने भयो भनेपछि यो पनि 1 हुने भयो है भनेपछि अब हामीले के गर्यौं यो G1 पनि निकालिसक्यौं G2 पनि निकालिसक्यौं है त्यसपछि गएर डेल्टा पनि निकालिसक्यौं डेल्टा 1 पनि निकालिसक्यौं डेल्टा 2 पनि निकालिसक्यौं यो चाहिँ यो भ्यालु हो यो फर्मुलामा हाल्नु पर्यो हामीले है भनेपछि C/S T is equal to C/S is equal to हाम्रो केसमा चाहिँ G1 डेल्टा 1 प्लस G2 डेल्टा 2 डिवाइडेड बाइ डेल्टा है भनेपछि यो भ्यालु निस्किन्छ कसैलाई के शंका छ यसमा कति हुन्छ होला त भ्यालु G1 भनेको हाम्रोमा के छ यत्रो यो माथिको चाहिँ G1 भयो यसलाई लेख्ने नै हो भने चाहिँ G1 भनेको चाहिँ G1 G3 भयो डेल्टा 1 भनेको 1 नै भयो हैन
अब यो भनेको G2 हुने भयो। अब डेल्टा यो भनेको चाहिँ यो हुने भयो 1 माइनस L1 भनेको चाहिँ G1 G3 H2 प्लस यहाँ माइनस रहेछ G3 H1 अनि लास्टको चाहिँ फेरि प्लस G2 G3 H1 H2 यति हालेपछि चाहिँ अनि यो के आयो ट्रान्सफर फंक्सन आयो T इज इक्वल टु यसरी आयो। क्लियर भयो यो मेटाइदिए हुन्छ। नन्दन सक्या हो नन्दन सुनिएन मेटाए भयो यस सर भने उसले है बुझ्यो ल अब मैले मेटाएँ है यो। अब एउटा म असाइनमेन्ट दिन्छु अस्ति जस्तै त्यो गरेपछि तिमीहरूलाई अलिकति क्लियर हुन्छ है। एउटा चाहिँ असाइनमेन्ट दिन्छु अस्ति जस्तै अनि त्यो गरेपछि आफै गरेपछि अलिकति अझै क्लियर हुन्छ। अब अर्को एउटा च्याप्टरमा जान्छौँ हामी इफेक्ट अफ फिडब्याक है। इफेक्ट अफ फिडब्याक अन स्टेडी स्टेट गेन है। त्यस्तै ब्यान्डविड्थ त्यस्तै एरर अर्को चाहिँ सिस्टम डाइनामिक्स है। अब हामीले के भन्यौं भन्दा कन्ट्रोल सिस्टममा चाहिँ हाम्रो फिडब्याक हुन्छ है। हामीले त्यहाँ धेरै ठाउँमा फिडब्याक गइरहेको देख्छौँ र त्यो फिडब्याकले चाहिँ त्यसको गेनमा कस्तो असर पर्छ त्यसको ब्यान्डविड्थमा कस्तो असर पर्छ एररमा कसरी असर पार्छ है त्यसको डाइनामिक्स त्यो होल सिस्टमको डाइनामिक्समा चाहिँ कसरी असर पर्छ भनेर चाहिँ यो चाहिँ अब हामीले यसको चाहिँ के डिराइभ पनि गर्छौँ है। अब जस्तै त्यसको सेन्सिटिभिटीमा कसरी असर पर्छ है त्यो कुराहरू चाहिँ अब म अलिकति डिराइभ गर्छु है। तिमीहरू चाहिँ अब बिस्तारै हेर्दै म बिस्तारै नै जान खोज्छु तिमीहरूले त्यति गाह्रो छैन बुझ्नलाई है। अब यो चाहिँ मेन अब सुरु भयो मेन कन्सेप्टहरू अब सुरु हुन्छ यसमा एकदमै ध्यान दियो है तिमीहरूले। त्यो चाहिँ अब मेन अहिलेसम्म गराएको चाहिँ डेरिभेसनहरू कसरी गर्ने कसरी यो चाहिँ अलिकति ग्रामर टाइपको भयो अघिको चाहिँ है। अब मेन चाहिँ कन्ट्रोल सिस्टमको कन्सेप्टमा जान्छौँ हामी है। पहिला अब गेनकै हामी हेरौँ न है। अब नर्मली के हुन्छ भन्दा ओपन लुप सिस्टम भनेर भन्छौँ दुईटा छ हाम्रो हैन। एउटा चाहिँ ओपन लुप सिस्टम अर्को चाहिँ क्लोज लुप सिस्टम। ओपन लुप सिस्टम र क्लोज लुप सिस्टम दुईटा हुने भयो हैन। ओपन लुप सिस्टममा चाहिँ के हुन्छ कुनै पनि एउटा इनपुट हामी दिन्छौँ सिस्टममा है। यो इनपुट भयो
इनपुटलाई हामी आरएस लेख्ने चलन चाहिँ रिफरेन्स जस्तै है। यो चाहिँ अब कन्ट्रोल भेरिएबल भन्छ नि, सीएस, यो चाहिँ आउटपुट भयो है। ओपन लुप सिस्टममा चाहिँ इनपुट दिन्छौँ, त्यहाँ सिस्टम हुन्छ, सिस्टमको ट्रान्सफर फङ्सन हुन्छ है। त्यो चाहिँ हामीले क्याल्कुलेट विभिन्न टाइपको, जस्तै हामीले स्प्रिङ, मास, ड्याम्पर भएकोहरूको क्याल्कुलेसन पनि गऱ्यौँ है। जस्तै हामीले कुनै एउटा इलेक्ट्रिक मोटरको पनि गऱ्यौँ नि होइन। इलेक्ट्रिक मोटरमा भोल्टेज दिएपछि आउटपुट चाहिँ के निस्किन्छ, स्पिड निस्किन्छ र त्यसको कम्प्लिकेटेड इक्वेसन्स हुन्छ, त्यो इक्वेसन हामीले डिराइभ पनि गऱ्यौँ होइन। त्यस्तै अब अर्को चाहिँ के हुन्छ भन्दा क्लोज लुप सिस्टममा चाहिँ के हुन्छ भन्दा यो जीएस भयो, अब यो सिस्टम यही भइहाल्यो होइन। यो चाहिँ इनपुट भयो आरएस, यो चाहिँ के भयो सीएस भयो है। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दा यहाँबाट एउटा पोइन्ट निकालेर आएर आउटपुटलाई चाहिँ हामीले एउटा फेरि अर्को एउटा फिडब्याकबाट गएर चाहिँ यहाँनिर हामी दिन्छौँ है। यो फिडब्याक नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ, तर हामी जहिले नेगेटिभ फिडब्याक दिन्छौँ। सर यो नेगेटिभ पोजिटिभ भन्नाले के हो फिडब्याकको मतलब? फिडब्याक नेगेटिभ भनेको तिमीहरूलाई मैले अस्ति भनेको थिएँ नि, जस्तै यहाँ स्पिड छ अरे। अब यो कस्तो छ भन्दा अब मैले चाहिँ अघि अस्तिको हाम्रो इक्जाम्पललाई यहाँबाट भोल्टेज दिउँ, भोल्टेज निकालेपछि सर्टेन भोल्टेजमा चाहिँ सर्टेन के आउँछ, स्पिड आउँछ होइन। कतिको स्पिडमा जाने भनेर आयो। अब के हुन्छ भन्दा मलाई चाहिँ कन्स्ट्यान्ट स्पिडमा जानु पर्यो नि त है। जस्तै अब मेरो गाडी चाहिँ मैले चाहिँ हाम्रो चाहिँ गाडी अहिले हिजोआज मैले अस्ति इक्जाम्पल पनि दिएको थिएँ, अटोमेटिक क्रुज कन्ट्रोल भन्छ नि। मेरो गाडी उकालोमा नि ओह्रालोमा पनि सेम स्पिडमा जानु पर्यो। अब के हुन्छ भन्दा उकालो आएपछि यो मेरो सिस्टम हो, सिस्टम त एउटा सिस्टमले काम गरेर हुन्छ नि होइन। अब उकालोमा जाने बित्तिकै मेरो स्पिड त त्यसलाई अटोमेटिक घट्न थाल्छ। उकालोमा र ओह्रालोमा त सेम स्पिडमा त गाडी दौडिँदैन, तर मलाई के चाहिएको छ उकालोमा पनि त्यति नै स्पिडमा दौडोस् भन्ने चाहन्छ कि। त्यो भएकोले मैले के गर्नुपर्छ भन्दा मैले आफ्नो स्पिड चाहिँ मेजर गर्नुपर्छ, मोनिटर गर्नुपर्छ। मेरो स्पिड कति छ, मैले 50 को स्पिडमा सेट गरेको छु भने 50 को स्पिडमा आउटपुट निस्कनु पर्ने हो। 50 बाट कम आउने बित्तिकै यसले के गर्छ, फिडब्याक दिन्छ। फिडब्याक भने चाहिँ एउटा सिस्टम हुन्छ त्यहाँ पनि होइन। त्यो सिस्टमले फिडब्याक दिएपछि गएर के हुन्छ भन्दा मैले 50 भनिरहेको छु, तर त्यहाँ गाडीले के गर्छ, डिटेक्ट गर्छ 40 को स्पिडमा गइरहेछ भनेपछि 50 र 40 को बिचमा डिफरेन्स भयो। त्यो डिफरेन्स पाउने बित्तिकै त्यो सिस्टमलाई चाहिँ ल तेरो 10 ले पुगेन स्पिड भनेर उसले चाहिँ त्यहाँ के गर्छ, यो यहाँबाट निस्केको चाहिँ भोल्टेजमा हुन्छ के। यो चाहिँ रोटेसन छ भने यहाँबाट भोल्टेज यसलाई यो सिस्टमले चाहिँ कन्भर्ट गरिदिन्छ, त्यो रोटेसनलाई भोल्टेजमा कन्भर्ट गर्छ। अब यहाँ पनि 50 भनेपछि 50 को स्पिडको त सिग्नल दिए हुँदैन, त्यो 50 कोलाई पनि हामीले कुनै एउटा भोल्टेजमा सिग्नल दिइरहेको हुन्छौँ। त्यो दुईटा भोल्टेजको डिफरेन्स चाहिँ यहाँ सिस्टममा जाने बित्तिकै अनि यो सिस्टमले चाहिँ फेरि त्यो मोटरको इन्जिनलाई चाहिँ ल अब तैँले चाहिँ स्पिड घटाएछ, तैँले चाहिँ अब के गर्नु पर्यो, अटोमेटिक एक्सिलरेटर चाहिँ के गर्नु पर्यो, उसले थिचेपछि बिस्तारै फेरि स्पिड बढ्दै जान्छ के। यो कन्ट्रोल सिस्टम भनेको यस्तो हो कि यो है। अब यो चाहिँ हाम्रो के भयो, यहाँ अब कुनै एउटा आउटपुट निस्क्यो, यो चाहिँ इनपुट। यो बुझ्यो तिमीले मैले भनेको, बुझ्यो? केही क्लियर भयो? अझै बुझेन? खोइ आन्सर मात्रै सोध्यो, खोइ बुझेन के भन्यो, बुझेन भने बुझेन भन न। क्लियर भयो? अविकल सर एकचोटि रिपिट गरिदिनु न सर। ए यस्तो कस्तो हुन्छ भन्दा सपोज अब मेरो गाडी दौडिरहेछ अरे होइन, यो चाहिँ गाडी भयो, गाडीको एउटा इन्जिन भयो होइन। अब यहाँनिरबाट मैले चाहिँ के दिन्छु, मेरो गाडी चाहिँ मलाई चाहिँ के चाहियो, 50 किलोमिटर पर आवरको स्पिडमा गाडी दौडिनु पर्यो है। तर अब 50 किलोमिटरको गाडीमा दौडिनलाई गाडीलाई त हामीले सेट गर्नु पर्यो नि। सेट गर्ने बेलामा यहाँबाट दिने त यही स्पिडै त सेट गर्दैन, हामीले कुनै यसको इक्विभ्यालेन्टमा कुनै एउटा भोल्टेज दिन्छौँ, एउटा रिफरेन्स भोल्टेज होइन। रिफरेन्स भोल्टेज यति भोल्टेज भनौँ, त्यो भोल्टेज कम हुनसक्छ किनभने गाडीको कन्ट्रोल सिस्टममा त ठुल्ठुलो भोल्टमा आउँदैन, सानो भोल्टमा चाहिँ यहाँ कन्ट्रोलमा यहाँ दिन्छौँ। अनि भनेपछि त्यही हिसाबले गाडी चल्दै जान्छ। अब अलिकति गाडी उकालो आउने बित्तिकै यो स्पिड त घट्यो, 50 को ठाउँमा यहाँ 40 आएर सपोज 40 किलोमिटर पर आवर भनेर स्पिड आयो होइन। स्पिड भने बित्तिकै त त्यहाँ डिफरेन्स कति भयो, 10 को डिफरेन्स भयो। यो 40 किलोमिटर पर आवर छ कि 50 किलोमिटर जति हुन्छ त्यो अनुसारको यहाँ भोल्टेज निस्किन्छ। यो एउटा सिस्टम हुने भयो, डिटेक्टर भयो होइन, स्पिड डिटेक्टर हुने भयो। स्पिड डिटेक्टरले यसलाई के दिने भयो, यहाँ एउटा भोल्टेज निकाल्ने भयो, भोल्टेज
यो भोल्टेज चाहिँ के हुन्छ भन्दा स्पिड अनुसार माथि तल हुन सक्छ। 10 को स्पिड हुँदा एउटा भोल्टेज निस्किन्छ भने 20 को स्पिडमा त्यो भन्दा अलिकति बढी भोल्टेज निस्केला हैन। 50 को स्पिड भइदियो भने चाहिँ के हुन्छ, यो रिफरेन्स भोल्टेज र यो जुन चाहिँ भोल्टेज छ नि, यो फिडब्याक भोल्टेज चाहिँ के हुने भयो, बराबर हुने भयो। बराबर भयो भने के हुने भयो, यहाँबाट इनपुट नजाने भयो, आफ्नै हिसाबले यो गाडी चलिराख्ने भयो। तर 40 हुने बित्तिकै यो रिफरेन्स भोल्टेज भन्दा यो भोल्टेज चाहिँ अलिक सानो हुने भयो भनेपछि यो दुईजनाको ग्यापमा चाहिँ यहाँनिर Vref माइनस V भोल्टेज चाहिँ यहाँ यो सिस्टमलाई दिने भयो के। यो चाहिँ कन्ट्रोल भोल्टेज भयो हैन, यो चाहिँ एरर भयो। यो एरर यसमा जाने बित्तिकै अनि इन्जिनले के बुझ्छ भन्दा त्यहाँनिर त कुनै एउटा मतलब त्यो दुईटाको बिचमा त यो सेट र एक्चुअलको बिचमा त डिफरेन्स रहेछ भनेर यो इन्जिन यो सिस्टमले बुझ्छ के। सिस्टमले बुझेपछि अनि त्यहाँबाट चाहिँ आउटपुट निकालेर अब हाम्रो गाडीको केसमा हो भने चाहिँ के गर्नु पर्यो, उसलाई चाहिँ ग्यास दिनु पर्यो वा अलिकति पेट्रोल दिनु पर्यो, एक्सिलेटर दबाउनु पर्यो नि त। अनि भित्र अटोमेटिक सिस्टम हुन्छ एक्सिलेटर दबाउने। त्यो भोल्टेज जाने बित्तिकै अब त्यो भित्र कसरी काम गर्छ कम्प्लिकेटेड, त्यो गाडीको कम्प्लिकेसन चाहिँ हामीले यहाँ पढ्ने होइन है, हामीले चाहिँ एउटा कन्सेप्ट मात्र पढ्ने हो। त्यसले चाहिँ के गर्छ, यो इन्जिनलाई चाहिँ एक्सिलेटर दबाउँछ। एक्सिलेटर दबाउने भनेपछि अब त्यो भोल्टेजलाई फेरि अब त्यहाँभित्र विभिन्न सिस्टम हुन्छ नि, भोल्टेजले गएर एक्सिलेटर दबाउने त होइन, भोल्टेजले गएर भित्र कुनै किसिमको एउटा रिलेलाई थिस्लाएर त्यो रिलेले चाहिँ के गरिदिन्छ, त्यहाँभित्र एक्चुएटरलाई दिन्छ। एक्चुएटरले चाहिँ अनि त्यहाँ ग्यास दिन्छ र ग्यास त भन्दैन, अमेरिकनहरूले ग्यास भन्छ, हाम्रो केसमा चाहिँ पेट्रोलको त्यो एक्सिलेटर दबाएपछि अनि गाडीको स्पिड बढ्दै जान्छ। अनि जब ठ्याक्क 50 पुग्छ त्यति बेला चाहिँ यो दुईटाको बिचमा डिफरेन्स 0 हुन्छ भनेपछि इन्जिनमा चाहिँ इनपुट 0 हुन्छ भनेपछि यसरी चाहिँ यो क्लोज लुप सिस्टममा चाहिँ के हुन्छ, अलिकति यो हामीले सेट गरेको इनपुट र आउटपुटको बिचमा डिफरेन्स हुने बित्तिकै त्यसलाई चाहिँ यसरी फिडब्याकले चाहिँ कन्ट्रोल गरेर हुन्छ के। त्यसलाई चाहिँ हामीले के भन्छौँ, क्लोज लुप सिस्टम भन्छौँ। तर ओपन लुप सिस्टममा चाहिँ त्यो हुँदैन। अब यहाँ 50 को ठाउँमा यहाँ 40 आयो भने पनि यहाँ अटोमेटिक कन्ट्रोल गर्ने कुनै सिस्टम हुँदैन कि। यसमा चाहिँ ओपन लुप सिस्टममा चाहिँ यहाँ सेट गरे हुन्छ, यहाँ आउटपुट त्योभन्दा घटबड हुन सक्छ। तर क्लोज लुप सिस्टममा चाहिँ के हुन्छ भन्दा त्यसलाई चाहिँ आउटपुट र इनपुटको बिचमा चाहिँ यो के अरे आउटपुट चाहिँ आफूले भने जस्तो निस्कोस् भनेर एउटा फिडब्याक सिस्टम चाहिँ त्यहाँ के गरिरहेको हुन्छ, बनाइरहेको हुन्छ है। अब यो अझै मैले पछि हामीले अरू गर्दै जान्छौँ, त्यसपछि अझै यो क्लियर हुँदै आउँछ। यो क्लियर, यसबाट के आइडिया भयो है। अब यो यसलाई चाहिँ हामीले सिग्नल फ्लो ग्राफमा लेख्ने हो भने चाहिँ अघि हामीले गरिसक्यौँ यो होइन। यो चाहिँ आर भयो, यो चाहिँ सी भयो होइन, आर भयो, यो सी भयो, अनि हाम्रो चाहिँ यो जी हुने भयो है। यो केसमा हामीले बनाउने हो भने चाहिँ के हुने भयो, यहाँ आर हुने भयो, यहाँ यदि 1 लेख्यौँ भने यो चाहिँ यहाँ यसरी गयो, यो अर्को भयो, यहाँ सी भयो है। अब यहाँबाट यसरी चाहिँ जी गएको छ, यो यहाँबाट यसरी फिडब्याक चाहिँ यसरी गएको हुन्छ है। यो चाहिँ नेगेटिभ फिडब्याक भएकोले गर्दा -h हुने भयो कि यसको। यदि सिग्नल फ्लो ग्राफ ड्र गर्ने हो भने चाहिँ यस्तो हुने हो। अब यसमा के हुन्छ भन्दा CS भनेको आउटपुट इज अलवेज इक्वल टु ट्रान्सफर फङ्सन GS इन्टु RS है। भनेपछि यो चाहिँ इनपुट आउटपुट भयो है, यो भनेको आउटपुट भयो। आउटपुट इज इक्वल टु यसको जुन चाहिँ ट्रान्सफर फङ्सन इन्टु यो इनपुट भयो है, त्यो हुने भयो। अब यो केसमा हामीले हेर्ने हो भने हामीले अस्ति पनि गरिसक्यौँ होइन। यसमा कसरी गरेका थियौँ, यो दुईटाको बिचमा त एरर हुने भयो नि त। यहाँनिर त के हुने भयो भन्दा यहाँनिरको जुन चाहिँ एरर छ यसलाई मैले एरर ई भनेर लेखेँ भने एरर ई इज इक्वल टु RS R माइनस C इन्टु H हुने भयो हो। यो एरर भनेको चाहिँ R माइनस यो C लाई H ले मल्टिप्लाई गरे, यो भने यो C हो भने यो भनेको C इन्टु H हुने भयो होइन। यो दुईटाको डिफरेन्स चाहिँ ई एरर हुने भयो। त्यो एररलाई फेरि G ले मल्टिप्लाई गरेपछि C हुने हो। C इज इक्वल टु G इन्टु एरर हुने भयो है, विच इज इक्वल टु G इन्टु R माइनस CH हुने भयो है। यो भनेको GR माइनस
जी इन्टु सी इन्टु एच भयो है। अब सीसी भएर एकतिर ल्यायो भने पनि सी प्लस GCH इज इक्वल टु जी इन्टु आर भयो। भनेपछि यसबाट सी कमन निकाल्यो भने 1 प्लस GH इज इक्वल टु जी इन्टु आर भयो है। यसलाई मैले यहाँ लेखेँ, अब यहाँ लेखेँ है। यो भन्यो भने चाहिँ सी इज इक्वल टु जी डिभाइडेड बाई 1 प्लस GH इन्टु आर हो है। सी भनेको चाहिँ आउटपुट हो, आर भनेको इनपुट हो। यदि यो दुईटा इक्वेसनलाई हामीले कम्पेयर गर्यौं भने हेर त यहाँ यसमा चाहिँ यो गेन हो, यो भनेको गेन हो, यो केसमा चाहिँ यो गेन हो है। भनेपछि ओपन लुप सिस्टम र क्लोज लुप सिस्टमलाई कम्पेयर गर्यौं भने कुन चाहिँको गेन चाहिँ ठुलो हुने भयो त भन त। यो चाहिँ मैले ओपन लुप क्लोज लुप सिस्टमको गेन यो भयो, ओपन लुप सिस्टमको गेन यो भयो है। यो चाहिँ ओपन लुप सिस्टमको गेन भयो। यहाँ चाहिँ गेन यो छ, यो चाहिँ ओपन लुप सिस्टमको गेन चाहिँ यहाँनिर छ है। क्लोज लुप सिस्टमको गेन चाहिँ यहाँ चाहिँ है। यो चाहिँ क्लोज लुप सिस्टमको भयो नि त मैले डिराइभ गरेको है। यो चाहिँ इनपुट भयो, यो सरी यो आउटपुट भयो, यो इनपुट भयो। इनपुटलाई चाहिँ गेनले गुणा गरेपछि आउटपुट निस्किन्छ। भनेपछि यो दुईटालाई कम्पेयर गर्दा चाहिँ के देखिन्छ त भन्दा के देखिन्छ ल भन त। ल बिकेन भन त, बिकेन बिकेन त खै बोले नि त। हजुर सर के भन्नु? यो दुईटालाई कम्पेयर गर्यो भने के फरक, गेनमा के फरक पायो त? यो चाहिँ यो क्लोज लुप सिस्टमको गेन क्याल्कुलेट गरेको त बुझ्यो होइन? बुझ्यो सर। बुझ्यो। हजुर के देखियो भन्दा यसलाई चाहिँ यदि यो दुईटालाई कम्पेयर गर्दा के हुन्छ भन्दा क्लोज लुप सिस्टमको गेन चाहिँ जी छ, यसको गेन जी छ भने यो के अरे ओपन लुप सिस्टमको गेन जी छ भने यसको चाहिँ जी डिभाइडेड बाई 1 प्लस GH छ है। भन्नुको अर्थ क्लोज लुप सिस्टमले गर्दा आउटपुट चाहिँ हाम्रो भने जस्तो निकाल्न पाइयो, तर त्यसको गेन चाहिँ के घटेर जान्छ, घटेर जान्छ के है। सपोज अब H इज इक्वल टु चाहिँ सपोज भनौँ न, H इज इक्वल टु चाहिँ सपोज 100 छ अरे, 10 छ अरे, G इज इक्वल टु चाहिँ 100 छ अरे। भनेपछि यसको गेन चाहिँ 100 हुने भयो भने यसको गेन चाहिँ के हुने भयो, 100 डिभाइडेड बाई 1 प्लस 10 इन्टु 100 भनेपछि कति निस्किने भयो त यो। यदि 1 लाई बिर्सिने हो भने यो झन्डै झन्डै कति हुने भयो, 100 डिभाइड 100 डिभाइडेड बाई 1000 भनेपछि झन्डै 0.1 जति हुन आउँछ कि यो। भन्नुको अर्थ के हुन्छ भन्दा क्लोज लुप सिस्टममा गएपछि के हुन्छ भन्दा ओभरअल गेन यो त किनभने यो सी इज इक्वल टु यो भन्नुको अर्थ त मैले यो होल सिस्टमलाई ब्ल्याक बक्स जस्तै माने हो नि त यो होइन। यति सिस्टम यो होल सिस्टमको गेन चाहिँ के हुने भयो, जी अपन 1 प्लस GH हुने भयो। यो होल सिस्टमको गेन चाहिँ जी अपन 1 प्लस GH हुने भयो। भन्नुको अर्थ चाहिँ के हो भन्दा क्लोज लुप सिस्टमको गेन चाहिँ ओपन लुप सिस्टमको गेन भन्दा के हुन्छ, कम हुन्छ। हामीले त्यसबाट एउटा कन्ट्रोल सिस्टम हालेपछि त्यसबाट हामीलाई फाइदा त भयो, हामीले चाहिँ आउटपुटलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ, आफूले भनेको ठाउँमा सेट गर्न सक्यौँ। तर यसको नेगेटिभ पार्ट भनेको के भयो, गेन चाहिँ के हुने भयो, घट्ने भयो। यो क्लियर भयो अविकल, बुझ्यो? भयो सर। अब धेरै टाइम चाहिँ छैन रहेछ यो है। यहाँ क्लियर भयो, मेटाउँछु है मैले। अब अर्को चाहिँ के छ भने ओपन लुप सिस्टममा चाहिँ अघि मैले के भने भन्दा यो एउटा जी भने भयो,
इनपुट आर भयो, आउटपुट सी निस्किने भयो है। जबकि क्लोज लुप सिस्टममा के हुन्छ, जी हुने भयो, इनपुट आर भयो, यहाँबाट पोजिटिभ गयो, यो नेगेटिभ भयो, यहाँबाट यसरी आएर यसरी गयो। यहाँ चाहिँ अब यो चाहिँ फिडब्याक एच छ है, यो चाहिँ सी भयो, ए सरी सी भयो होइन। यो चाहिँ क्लोज लुप सिस्टम भयो, ओपन लुप सिस्टम भयो है। अब के हुन्छ भन्दा यो जी भनेको चाहिँ अब के हो भनेर भन्ला, यो जी भनेको चाहिँ एउटा अस्ति मैले हामीले डिराइभ गर्यौँ नि, एउटा मोटरको लागि डिराइभ गर्यौँ नि, त्यसमा विभिन्न कम्पोनेन्ट्सहरूले त्यो सिस्टम बनाएको हुन्छ होइन। त्यसभित्र अब विभिन्न मेकानिकल इलेक्ट्रिकल पार्ट्सको त्यसलाई हामीले इक्वेसनमा चाहिँ चेन्ज गरेर यहाँ राखेको हुन्छ। यो जी भनेको चिजमा चाहिँ विभिन्न त्यहाँभित्रको कम्पोनेन्ट हुन्छ। एच भनेको चाहिँ नर्मली फिडब्याक, यहाँ जस्तै स्पिडको केसमा यो स्पिड सेन्सर होला होइन। कुनै ठाउँमा यो पानीको लेभल सेट गर्नु खोजिरहेको छौँ अरे हामी, पानीको लेभल चाहिँ यति हुनुपर्छ भनेर आउटपुट चाहिँ पानीको लेभल हुनसक्छ होइन। अब त्यस्तै आउटपुट चाहिँ कुनै पनि चिजको टेम्परेचर पनि हुनसक्छ। जस्तै कुनै एउटा मेसिनको भनौँ न, एउटा यो कोठाको कुनै एउटा कोठाको चाहिँ टेम्परेचर सेट गर्नु छ भने यो आउटपुट टेम्परेचर पनि हुनसक्छ। त्यो किसिममा चाहिँ यो एच चाहिँ त्यही अनुसार फरक हुनसक्छ। यदि यो आउटपुट टेम्परेचर हो भने यो टेम्परेचर सेन्सर हुनसक्छ, यो स्पिड हो भने स्पिड सेन्सर हुनसक्छ, लेभल हो भने लेभल सेन्सर हुनसक्छ। सेन्सर भनेको फरक हुन्छ। अब एच पनि विभिन्न आफ्नो काम अनुसार विभिन्न चिजले बनाएको हुन्छ। त्यस्तै एच पनि अब विभिन्न, जी पनि विभिन्न चिजले बनाएको हुन्छ। त्योभित्र मेकानिकल इलेक्ट्रिकल विभिन्न कम्पोनेन्टहरू हुन्छ। तर त्यो सिस्टमलाई चाहिँ हामीले ट्रान्सफर फङ्सन इक्वेसन्सहरूले चाहिँ रिप्रेजेन्ट गर्छौँ होइन। त्यो भयो चाहिँ के हुन्छ भन्दा विभिन्न कारणले गर्दा कुनै पनि मेसिन पनि समय अनुसार बित्दै गएपछि त्यसमा वेयर एन्ड टियर हुन्छ। भन्नुको अर्थ त्यो चिज चाहिँ खिँदै जान्छ होइन। वा अर्को चाहिँ के हुनसक्छ भन्दा अब त्यो चिजमा चाहिँ इन्भाइरोमेन्टल कन्डिसनले गर्दा पनि भनौँ न, अब कुनै एउटा चिज चाहिँ हामीले काठमाडौँको टेम्परेचरलाई भनेर बनायौँ अरे, भोलि तराईमा त एकदम गर्मी हुन्छ र त्यसले गर्दा त्यो भित्रको कम्पोनेन्टहरूलाई चाहिँ असर पार्न सक्छ। त्यो भएकोले गर्दा के हुन्छ भन्दा यदि हामीले चाहिँ जीमा चाहिँ चेन्ज आउन सक्छ, जीको भ्यालु चाहिँ जी मात्रै नभएर डेल्टा जी हुनसक्छ कि अलिकति एउटा सानो एरर चाहिँ थपिन सक्छ है। र त्यो थप्यो भने चाहिँ ओपन लुप सिस्टममा त्यसले कस्तो असर पार्छ र क्लोज लुप सिस्टममा त्यसले कस्तो असर पार्छ होइन। यसमा जी को ठाउँमा जी प्लस डेल्टा जी भयो भने के हुन्छ, यसमा चाहिँ जी प्लस डेल्टा, यसमा पनि जी प्लस जी इज इक्वल टु जी प्लस डेल्टा जी। डेल्टा जी भन्नुको अर्थ चाहिँ विभिन्न वेयर एन्ड टियर, एजिङ होइन, मेसिन आफै पुरानो हुँदै गयो वा त्यसमा कुनै इन्भाइरोमेन्ट कन्डिसनले चाहिँ त्यसमा चेन्ज आयो भने चाहिँ त्यसले चाहिँ यो आउटपुटमा कस्तो असर पार्छ, यसमा धेरै असर पार्छ कि यसमा धेरै असर पार्छ भनेर चाहिँ हामीले के गर्नु मिल्छ, त्यसलाई स्टडी गर्न मिल्छ। यो आज क्लास इतिहास हो। हो सर। यो चाहिँ म नेक्स्टमा गरिदिन्छु है। यसले चाहिँ कसरी चाहिँ यो असर पार्छ भन्ने कुरो चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है। ल आज यति नै स्टप गरौँ।